Welcome to Bag, my YouTube channel. So, hello and namaste, saathiharu. Sampurna masubha bihani. Swagat chha feri pani hamro naya video ma saathiharu. Aaja chahi hamro video chha tihar ko last antim bidai hai. आजको ट्रिप चाहिँ हाम्रो ट्रिप लाग्दैन किनभने नजिकै के हाम्रो हिन्दूहरुको महान चाड दोस्रो महान चाड चाहिँ तिहार नजिकै आइसकेको हुँदाखेरि चाहिँ आज हाम्रो गाडी धोइदाय कार्यक्रम हुन्छ है अनि गाडी धोइदाय कार्यक्रम भइसकेपछि हामी यहाँबाट चाहिँ घरतर्फ लाग्नु पर्ने हुन्छ किनभने आज लास्ट बडा चाहिँ कुनै पनि फ्याक्ट्रीमा लोडिङहरु पनि हुँदैन साथीहरु त्यसकारणले गर्दाखेरि चाहिँ हाम्रो आज लास्ट दिन गएको छ म त गाडी लोड गर्न पनि हुन्छ गिटी लोड गर्न पनि हुन्छ गाडी धुन पनि थियो तर गाडी साडी धोए अनि अब म जान्छु त्यसपछि गिटीहरु लोड गरिसकेपछि हामी पनि घरतर्फ लाग्नु पनि हुन्छ साथीहरु यहाँ चाहिँ अरु पनि तमाम गाडीहरु लो खाली गर्दा चाहिँ ना लोड खाली गर्दा चाहिँ फर्किने क्रममा धोइपका अलि कार्यक्रम भइराको छ अब तिहारको स्पेशल सम्पूर्णमा भिडियो मार्फतै ह्याप्पी तिहार पनि भन्न चाहन्छु मेरो गाडी चाहिँ धोइसक्यो अनि उतापट्टिको चाहिँ उतापट्टिको गाडी चाहिँ मेरो एकजना भाइ मैले चाहिँ खासै चिन्थेन उहाँले चाहिँ मेरो भिडियो आएर चिन्जान पनि भयो खुसी लाग्यो धेरै पछि आफूलाई चिन्ने साथीहरूसँग धेरै पछि भेटघाट हुँदाखेरि चाहिँ एकदम खुसी लाग्यो सम्पूर्णमा फेरि पनि ह्याप्पी दिवाली भन्न चाहन्छु ह्याप्पी तिहार है अब साथीहरु हामी चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ त्यसपछि अगाडि गएर ग्रिसहरु गर्न पर्ने छ ग्रिस गरिन्छ चिया पनि खाइएको छैन बिहानदेखि यहीँ आएर हिजो बेलुका यहीँ आएर बसेको थियो चिया पनि खाइएको छैन रामनगरमा हुन्छ या मुसीमा हुन्छ चिया पनि खाइन्छ ग्रिस पनि गरिन्छ साथीहरु भिडियो चाहिँ बनिरहन्छ साथीहरु है भिडियो चाहिँ हेरिरहनु होला फाइनली म चाहिँ गाडीभित्र आइसकेको छु भाइले चाहिँ हिजो सुतेको थियो मिलाउँदैछन् किनभने यहीँ सुत्दा सुत्दा उठेर एकैचोटि गाडी धुन पनि लाग्यो है सो यहाँबाट चाहिँ अब हामी जान्छौँ ग्रिस स्रिस गराइसकेपछि नास्ता खाएपछि त्यहाँ पनि के छ कसो छ माहौलहरूको हल्का भिडियोहरू बन्छ भिडियोमा त रहिरहनु होला त्यसपछि भाइ पनि हाम्रो भाइ यहाँबाट गइसकेपछि रजर घरमा उसको पनि तिहारको बिदाई अब उता गइसकेपछि फेरि आउन पनि गाह्रै हुन्छ होइन चाडबाडको बेला गाडीहरू नपाइन नि सक्छ गाडीहरू लोड नहुनसक्छ बसमा आउँदा त्यही त हो त्यही भएर चाहिँ उसलाई पनि मैले अब प्याकिङ भइसकेको छ ऊ यहीँ घरमा चाहिँ झर्छ है त्यसपछि म एक्लै चाहिँ जान्छु गिटी लोड गर्नुपर्ने छ गिट लोड गरिसकेपछि म पनि घर गएर त्यो खाली गरिसकेपछि र यो सिटो फोनहरू धोइपखाली गर्नु छ हल्का पुल गरेर भित्र पानी सानी हालिसकेपछि मेरो पनि तिहारको स्पेसल बिदा हुन्छ त्यसपछि घरको यताउति लाइटिङहरू कारहरू प्रोग्रामहरू हुन्छ नै साथीहरू सम्पूर्ण दृश्यहरू आउँछ नै जस्तो जस्तो के भयो भने भिडियो हाल्न छोड्न छैन सुरेन्द्र प्रक नेपालमा है सो साथीहरू हेरिरहनु होला रामनगर आइपुग्नु सक्यो त गाडीहरू पनि कम गुडिरहेको छ हेर्नु राम्रो एकदम छ कि यही हो गाडी पनि कम चलिरहेको अब तिहार आयो कम त भइहाल्यो जति लोड भएर आउनु अब जति फर्किँदैछ त्यो जाने लाउने सुत्ने अब तिहार भइदियो
सब खडा भइसक्यो सब यतिहरुको छुट्टी हो सिलाई खाने खोल साथीहरु अहिले चाहिँ हामी डन्डा आइपुगेका छौ अनि भाइ चाहिँ झरिसकेको अवस्था चाहिँ घर झरिसक्यो रजरै अनि म चाहिँ अब फेरि जाँदै छु लोडिङको लागि जाँदै छु अनि खाना खाइएको छैन खाना साथी डन्डा अब कता हुन्छ मैले लाग्छ अनि एक्लै अब होटेलमा छैन पनि अलिक टाइम लाग्दैन है कस्तो हुन्छ थाहा छैन टाइम पास भएन छैन 10:30
अब गिटी पनि आफैले मिलाउन पर्ने हुन्छ है फाइनली हाम्रो यो अस्ति लगाएको चाहिँ हाम्रो पेन्ट अहिले चाहिँ म धाउने ओह्रालो झर्दैछु है गिटी लिएर चाहिँ धाउने ओह्रालो झर्दैछु अब एकछिन चाहिँ मैले फेरि तल गएर ब्रेक चलाउन पर्ने हुन्छ किनभने अलिकति लोड बढी भएको कारणले गर्दाखेरि चाहिँ ब्रेकहरू तात्तिन्छ होइन अनि सेलाउन पर्ने हुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ म आधा घन्टा चाहिँ यहाँ जहिले पनि हट ठिकमा चाहिँ बस्ने गर्छु नत्र भनेखेरि अब तल यत्तिकै जाँदाखेरि टायरहरू भेलबाट जाने भेल हो भने हिँड्न सक्छ यहाँ त्यो भएर चाहिँ बरु 10-15 मिनट आफूलाई पनि रेस्ट हुन्छ गाडीलाई पनि रेस्ट हुन्छ एकछिन गरेर चाहिँ वेट गरेर जाने गरिन्छ होइन बाटोको अवस्था यस्तै छ साथीहरू हेर्नु अब यो बन्ने कहिले हो पिच हुने कहिले हो होइन लगभग लगभग हाम्रो अझै 2-2.5 वर्ष चाहिँ अझै मजाले लाग्छ बाटो यस्तै छ पुरै अफ रोड मुस्ताङ जाने बाटो जस्तै भएको छ हाम्रो टाउनेको उकालो त झन् पुरै नगर टाउनेको उकालो ओह्रालो त झन् खत्तमै भएको छ सम्ममा त बरु केही हत अलिकति भएको छ भने यो उकालो ओह्रालो त खत्तमै भएको छ होइन गर्मी पनि लागेको छ है दिउँसो उहाँ भएर होला सायद गर्मी अलिक बढी आएको छ त्यसै माथि यो धुलो धुवा है मास्क खोल्न मिलाएन चस्मा खोल्न मिलाएन तिहार पनि आइसक्यो बुधबार हाम्रो तिहार रहेको छ आज म जाँदैछु भोलि खाली हुन्छ त्यसपछि फेरि गाडीलाई हल्का विश्वास गरेर यताउति गरेर चाहिँ मैले तिहारको लागि अब छुट्टी मान्नुपर्ने हुन्छ होइन तिहारको विशेष पूर्णमा अब सुरुमा पनि भने अहिले पनि शुभकामना है आउ जावतको मात्रा चाहिँ धेरै बढिरहेको छ बाटोघाटोमा काठमाडौँबाट अब यता यता त्यत्र जता पनि हुनुहुन्छ सबैजना आफ्नो घरतर्फ चाहिँ लागिरहनु भएको छ है बाटो यस्तो छ यस्तो बाटोमा चाहिँ अब
सफर गर्दाखेरि राइड गर्दाखेरि बाइकमा हिँड्नेको त कुरै नगरौँ, कुरै खत्तमै